अब सुरु गरौँ। गरौँ। मैले भनेपछि तपाईँ हिजोकै ठ्याक्कै हिजोको प्याटर्न जाउँ है त। ल ओके। नमस्ते, गुड मर्निङ एभ्रिवान। आज जनवरी 31, 2021 तदनुसार नेपाली तिथि माघ 18, 2077, माघ कृष्ण तृतीया तिथि। एनसीसीएस र एनआरएन क्यानाडा मार्फत सञ्चालन गरिएको फ्री भर्चुअल योगा क्लासको आज 5औं हप्ता 10औं दिन। अहिले हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको र प्रत्यक्ष जुम मार्फत जोडिनु भएको हजुरहरू सबैलाई स्वागत गर्दै सधैँ जस्तै आजको पनि कार्यक्रमलाई अगाडि बढाउन हामी उपस्थित भएका छौँ। म विमल बस्नेत, त्यसैगरी म विदु केसी, नमस्ते, म इन्स्ट्रक्टर सुशीला घिमिरे लगायत हामी सम्पूर्ण तपाईहरुलाई आजको बिहानीमा पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। नेप्लिज क्यानेडियन कम्युनिटी सर्भिसेस र एनआरएन क्यानाडाले संयुक्त रूपमा तपाईहरु समक्ष प्रस्तुत गरेको यो एउटा कार्यक्रम योगा गरौँ स्वस्थ रहौं, जस अनुसार आज हामी सम्पूर्ण मानव जाति नै हामी वी आर फ्यामिली भनेर एक भएर भर्चुअल रूपमा भए पनि तपाईहरु समक्ष तपाईहरुको स्वास्थ्यको लागि भनेर योगा कार्यक्रम लिएर आएका छौं। आशा छ तपाईहरुले यसलाई मन पराइरहनु भएको छ। कृपया तपाईहरुको आफ्नो फिडब्याक यो फेसबुक पेज मार्फत तपाईहरुले आफ्नो फिडब्याक छोड्न सक्नुहुनेछ, किनकि धेरै जना तपाईहरु जुम मार्फत नभए पनि फेसबुक लाइभ मार्फत पनि योगा गर्दै आइराख्नु भएको छ। त्यसको लागि हामी तपाईहरुलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौं। र आजको कार्यक्रम सुरु गर्नको लागि म सुशीलालाई हार्दिक अनुरोध गर्दछु। गुड मर्निङ। हामी भर्चुअल योगा क्लासको आज 5th विकको 10th डेमा छौँ। आशा छ हजुरहरूलाई यो क्लासबाट धेरै नै फाइदा पुगिरहेको छ। सधैँ चाहिँ अब हामी योगा कक्षातिर जाँदैछौँ। सबैभन्दा पहिला बसेको स्थिति मिलाउने, किनभने योगा क्लास स्टार्ट गर्नुभन्दा अगाडि हामीले अलिकति मन्त्र चान्ट गरेर गर्दाखेरि एकदमै राम्रो हुन्छ। बस्दाखेरि हजुरहरूलाई क्रस लेग पोस्चरमा सजिलो हुन्छ भने क्रस लेग अथवा अर्ध पद्मासन लगाउन सक्नुहुनेछ। जुन आसन लिनुहुन्छ त्यसैमा लङसम्म बस्न सक्यो भने अलिकति फाइदा पुग्छ। अहिले ढाड कमर सिधा राखेर क्रस लेग पोस्चरमा हामी योगा क्लासको सुरुमा हामी ओम चान्टिङ गरेर हामी योगा क्लास सुरु गर्नेछौँ। दुवै हात नमस्कार पोजिसनमा, छातीको अग्रभागमा, ढाड कमर सिधा राखिदिनु होला, आँखा बन्द। हामी ओम चान्टिङ गर्नेछौँ। हामी ओमलाई अ उ मा गरेर 3 स्टेपमा डिभाइड गर्नेछौँ। जब हामी अ चान्ट गर्नेछौँ हाम्रो बडीको लोवर पार्टमा भाइब्रेसन फिल हुन्छ। जब उ चान्ट गर्छौँ हाम्रो बडीको मिडल पार्टमा भाइब्रेसन फिल हुन्छ भने जब हामी म चान्ट गर्छौँ त्यो टाइममा हाम्रो बडीको अप्पर पार्टमा भाइब्रेसन फिल हुन्छ। यसलाई हामी 3 पटक ओम चान्टिङ गर्नेछौँ। सबैभन्दा सुरुमा लामो गहिरो श्वास त्यसपछि हामी महामृत्युञ्जय मन्त्र चान्ट गर्नेछौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम। दुवै हातलाई रब गर्ने, हातलाई लगेर आँखामा प्लेस गर्ने, 2-3 पल्ट आँखा खोल्दै बन्द गर्ने। त्यसपछि बिस्तारै हातलाई खोलेर
पूर्व अवस्थामा आउने। अब आज हामी पहिला स्ट्यान्डिङबाट हामी सूर्य नमस्कारबाट स्टार्ट गर्नेछौँ योगालाई। त्यसैले हजुरहरू उठिदिनु होला। सूर्य नमस्कार गर्नुभन्दा अगाडि हामीले अलिकति वार्म अप गर्नुपर्ने हुन्छ। त्यस कारणले आज हामी स्ट्यान्डिङमै यसलाई गर्नेछौँ। दुवै खुट्टाको पोजिसन अलिकति खुट्टामा डिस्टेन्स राखिदिनु होला। हातलाई कमरमा लगाएर राख्ने। त्यसपछि हामी अब हेडबाट स्टार्ट गर्नेछौँ माइक्रो सर्कुलेसनको। बिस्तारै श्वास छोड्दै आफ्नो टाउकोलाई राइट साइडमा मुभ गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 इनहेल मिडल। फेरि श्वास छोडेर आफ्नो टाउकोलाई लेफ्ट साइडमा। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 इनहेल मिडल। फेरि श्वास छोड्दै आफ्नो हेडलाई अन योर राइट साइडमा। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै इनहेल मिडल। फेरि एक्सेल गरेर आफ्नो हेडलाई लेफ्ट साइडमा। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 इनहेल मिडल। अब श्वास लिँदै इनहेल, हेडलाई अप। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन। चिन लक लागेको अवस्था हुन्छ। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 फेरि इनहेल, अलिकति हेडलाई ब्याक। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन। Hold for 10 9 8 7 6 5 4 3 2 1 इनहेल मिडल। अब एक्सेल गरेर आफ्नो हेडलाई अन योर राइट ब्याक लेफ्ट फ्रन्ट। इनहेल मिडल, एक्सेल अन योर राइट ब्याक लेफ्ट फ्रन्ट। अब अपोजिटबाट इनहेल मिडल, एक्सेल अन योर लेफ्ट ब्याक राइट फ्रन्ट। इनहेल मिडल, exhale on your left, back, right, front. बिस्तारै normal position. त्यसपछि अब हामी शोल्डरमा आउनेछौँ। दुवै खुट्टालाई अलिकति डिस्टेन्स गरेर राख्न सक्नुहुनेछ। हातलाई सिधा, हातलाई स्ट्रेट, यो एल्बोलाई स्ट्रेट गरेर यसरी राख्नु होला। बडीमा साइडको बडीमा टच नहोस्। हात सिधा तर साइडको बडीमा टच हुनु हुँदैन। अब इनहेल गर्दै हातलाई स्ट्रेट, कानको छेउमा राख्ने तर कान पनि टच हुनु हुँदैन। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन। तल लैजाने एल्बो स्ट्रेट तर बडीमा टच नहोस् हातले। फेरि इनहेल, बिस्तारै हातलाई माथि, कानको छेउमा लाने, एल्बोलाई स्ट्रेट राखिदिने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन। बिस्तारै हातलाई तल। वान मोर राउन्ड। इनहेल अप, साइडबाट हातलाई सिधा माथि स्ट्रेट गर्ने, एल्बोलाई स्ट्रेट। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन। बिस्तारै एल्बोलाई फोल्ड गरेर शोल्डरमा राख्ने। त्यसपछि इनहेल गर्दै एल्बो अगाडिबाट जब बिचमा पुग्छौँ हामी, पछाडि जाँदाखेरि श्वास छोड्दै जाने, अगाडि आउँदाखेरि श्वास लिँदै। वान मोर राउन्ड। बिस्तारै, एकदमै बिस्तारै गर्नु होला। बिचमा पुग्यौँ हामी। अब अपोजिटबाट 3 2 1 हातलाई तल राखिदिने, हातलाई रिल्याक्स। हातलाई फेरि कम्मरमा। त्यसपछि अब हामी कम्मरको पार्टलाई ट्विस्ट गर्नेछौँ। ब्रिदिङ नर्मल हुन्छ। कम्मरलाई आफ्नो लेफ्ट साइडबाट राइट साइडमा बिस्तारै क्लकवाइज घुमाउनु होला। 2 3
4. अब अपोजिट 4 3 2 1. रिल्याक्स. अब दुवै खुट्टालाई अलिकति हल्का मात्रै डिस्टेन्स, अब अलिकति अघि धेरै थियो, अब अहिले ठिक्क मात्रै, थोरै मात्रै. अब हातलाई स्ट्रेट आफ्नो सोलर लेभलमा हातलाई स्ट्रेट गर्नु होला. त्यसपछि श्वास छोडेर घुँडालाई फोल्ड गर्ने. एक्सेल डाउन. कुर्कुचाको पार्ट अलिकति उठेको हुन्छ, एकर्डिङ टु यर कम्फर्ट जति सकिन्छ तल बेन्ड गर्नु होला. होल्ड फर 10 9 8 7 6 5 4 3 2 1. इनहेल अप. फेरि एक्सेल डाउन. घुँडालाई बेन्ड गर्ने. होल्ड फर 10 9 8 7 6 5 4 3 2 1. इनहेल अप. हातलाई रिल्याक्स. अब बिस्तारै खुट्टामा डिस्टेन्स, कम्मरमा हात. अब हामी राइट खुट्टालाई राइट साइडमा ट्विस्ट गर्नेछौँ. त्यसपछि हामी श्वास छोडेर, हात कम्मरमै हुन्छ, श्वास छोडेर बडीलाई तल झुकाउँदैछौँ. एक्सेल डाउन. होल्ड फर 10 9 8 7 6 5 4 3 2 1. इनहेल अप. बिचसम्म बनाउने. त्यसपछि राइट खुट्टालाई सिधा, लेफ्ट खुट्टालाई लेफ्ट साइडमा टर्न गर्ने. त्यसपछि एक्सेल डाउन. श्वास छोडेर अगाडि खुट्टा बेन्ड, पछाडि खुट्टा स्ट्रेट राख्ने कोसिस गर्नु होला. होल्ड फर 10 9 8 7 6 5 4 3 2 1. इनहेल अप. खुट्टालाई बिस्तारै रिल्याक्स. अब हामी राइट खुट्टाको कम्मरको पार्टसम्म हामीले माइक्रो सर्कुलेसनको काम गरिसकेका छौँ. अब हामी घुँडामा जाँदैछौँ. राइट खुट्टालाई यसरी बेन्ड गर्ने. त्यसपछि श्वास छोडेर खुट्टाको अग्रपार्टलाई, श्वास छोडेर खुट्टालाई तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्ने तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि. राइट खुट्टा रिल्याक्स. अब लेफ्ट खुट्टा उठाउने. फेरि नीमा बेन्ड गरेर फेरि श्वास छोड्दै खुट्टालाई तल राख्नेछौँ. श्वास लिँदै माथि. एक्सेल डाउन. इनहेल अप. एक्सेल डाउन. इनहेल अप. एक्सेल डाउन. बिस्तारै रिल्याक्स. अब हामी सूर्य नमस्कार गर्नुभन्दा अलिकति अगाडि हिटअप लिएर आउनु पर्ने हुन्छ. यो त हामीले माइक्रो सर्कुलेसन गऱ्यौँ. यति गरेपछि हामीलाई कुनै पनि जोइन्ट्समा प्रब्लम आउँदैन सूर्य नमस्कार गर्नको लागि. त्योभन्दा अगाडि हामी रुद्र गति एउटा एक्सर्साइज नै हो, तर यसले चाहिँ अलिकति यति हिटअप लिएर आउँछ कि यसलाई हजुरहरूले यदि 5 मिनट कन्टिन्यू गर्नुभयो भने 25 मिनट्स रनिङ गर्दाखेरिको जुन एउटा हजुरहरूलाई फिल हुन्छ त्यो चाहिँ विदिन 5 मिनट्स हजुरहरूले फिल गर्न सक्नुहुन्छ. यो चाहिँ एकदमै हिटअप लिएर आउँछ यसले. यसलाई गर्ने पोजिसन एक्टिभ एक्जिलेसन हुन्छ. यसमा श्वास छोड्नेमा हामीले कन्सन्ट्रेट गर्ने, लिने आफै नर्मल हुन्छ. श्वास छोड्दाखेरि पहिला राइट ह्यान्ड फोल्ड, लेफ्ट खुट्टा अप भनेको एक सर्टमा दुईटा काम हुन्छ. हात पनि उठ्छ, खुट्टा पनि भयो. त्यसपछि फेरि खुट्टा बेन्ड गर्दा यसरी जान्छ. यसलाई हामी एक्टिभ एक्जिलेसन गरेर गर्छौँ. श्वास चलाएर एकैछिन यसमा रहनु होला. श्वास छोड्नेमा ध्यान दिनु होला. अलिकति स्पिड आफ्नो कम्फर्ट अनुसार गर्नु होला. रिल्याक्स. स्टार्टिङ क्लास भएकोले हामीले थोरै मात्रै यो प्रोसेस गऱ्यौँ. यति थोरै समयमा पनि तपाईँहरूले फुल बडीमा एउटा हिटअप फिल गरिसक्नुभयो होला सायद. यसलाई हामीले 2 मिनट्सदेखि लगेर हामीले यसलाई इन्क्रिज गर्न सक्छौँ. तर आज चाहिँ अब सामान्य नर्मलमा थोरै मात्रै गर है. अब यति गरिसकेपछि हामी सूर्य नमस्कारको लागि तयार भइसक्यौँ. सूर्य नमस्कार गर्नको लागि म्याटको अग्रभागमा आउनु होला. दुवै हात नर्मल पोजिसनमा, नमस्कार पोजिसन. यसमा ब्रिदिङ नर्मल हुन्छ. लामो गएर श्वास लिने. अब हामी अर्को स्टेपमा प्रवेश गर्दैछौँ. श्वास लिँदै दुवै हातलाई माथि, सकिन्छ भने अलिकति ब्याक कर्भ. होल्ड फर 10 9 8 7 6 5 4 3 2 1. श्वास छोड्दै आफू तल अगाडि झुक्ने, आफ्नो कम्फर्ट अनुसार झुक्नु होला. होल्ड फर 10
9, 8, 7, 6, 5, 4, 3, 2, 1. अब इनहेल श्वास लिएर राइट खुट्टालाई पछाडि लेफ्ट खुट्टा फोल्ड body straight on the backward fold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोडेर लेफ्ट खुट्टा पनि पछाडि खुट्टा कम्प्लिटली अन ग्राउन्ड टाउको हातभित्र एकैछिन होल्ड गर्ने होल्ड for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Breathing normal, knees on ground, chest on ground, chin on ground. हिप उठेको हुन्छ एकैछिन होल्ड गर्ने होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल गरेर बडीको अग्रपाट उठाउने पछाडि खुट्टा जोडिएको अवस्था हुन्छ होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोड्दै फेरि पूर्व अवस्थामा जाने दुवै खुट्टा कम्प्लिटली अन ग्राउन्ड टाउको हातभित्र एकैछिन यसरी होल्ड गर्ने होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale, right leg between your hands, body straight on the backward. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोडेर लेफ्ट खुट्टा पनि दुईटा हातको बिचमा होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale up. एकैछिन होल्ड गर्ने होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै हामी नर्मल पोजिसनमा हौँ सूर्य नमस्कारको एक राउन्ड कम्प्लिट भइसकेको छ अब हामी दोस्रो राउन्डमा प्रवेश गर्दैछौँ नर्मल पोजिसन ब्रिदिङ नर्मल बिस्तारै इनहेल दुईटा हात स्ट्रेट एल्बोलाई स्ट्रेट गरिदिनु होला अलिकति पछाडि बेन्ड होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै एक्सेल डाउन श्वास छोड्दै छोड्दै बडीलाई अगाडि झुकाउने हात र खुट्टाको एउटै पोजिसन हुन्छ तल होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल राइट लेग पछाडि body straight on your backward. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोडेर लेफ्ट खुट्टा पनि पछाडि खुट्टा कम्प्लिटली अन ग्राउन्ड निलाई बेन्ड नगर्ने टाउको हातभित्र होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. ब्रिदिङ नर्मल घोडा जमिनमा छाती जमिनमा चुँडो जमिनमा हिप अलिकति उठेको हुन्छ होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल गरेर बडीको अग्रपाट उठाउने पछाडि खुट्टा जोडेको अवस्था हुन्छ होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोड्दै फेरि टाउकोलाई हातभित्र दुवै खुट्टा तल जोडिएको अवस्था हुन्छ खुट्टा कम्प्लिटली अन ग्राउन्ड होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale, right leg between your hands, body straight on your backward, hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale and bring your left leg in between your hands. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. अब बिस्तारै हातलाई घुमाएर नर्मल पोजिसनमा अब हामी एक राउन्ड अरू गर्नेछौँ सूर्य नमस्कारले ब्रिदिङ नर्मल फेरि श्वास लिँदै दुवै हातलाई माथि elbow straight hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale गरेर right leg back. Body straight on the backward. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale, left leg पनि पछाडि back.
दुवै घुँडा स्ट्रेट, खुट्टा कम्प्लिटली अन ग्राउन्ड, टाउकोलाई हातभित्र, आफ्नो नेभल पार्टमा हेर्नु होला. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Breathing normal. Knees on ground, chest on ground, chin on ground. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale up. बडीलाई अगाडिबाट उठाउने, पछाडि खुट्टा जोडेको अवस्था हुन्छ. लोवर ब्याकमा कन्सन्ट्रेट गरेर होल्ड गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोड्दै फेरि बडीलाई पछाडि झुकाउने, खुट्टा कम्प्लिटली अन ग्राउन्ड, टाउकोलाई हातभित्र, नेभल एरियामा हेर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale. Right leg in between your hands, body straight on the back curve. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. श्वास छोडेर लेफ्ट लेग पनि दुवै हातको बिचमा. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale. दुईटा हात माथि, अलिकति back curve. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै हातलाई घुमाएर ब्रिदिङ नर्मल. हामीले तेस्रो राउन्ड पनि सूर्य नमस्कारको कम्प्लिट गरिसकेका छौँ. यति गर्दा हाम्रो ब्रिदिङमा एकदमै ब्यालेन्स बिग्रिसकेको हुन्छ. त्यसैले अब यसलाई ब्यालेन्सलाई नर्मल गर्नको लागि खुट्टामा डिस्टेन्स, लेफ्ट ह्यान्डमा राइट ह्यान्डलाई यसरी प्लेस गर्ने, अलिकति बडीलाई अगाडि बेन्ड गर्ने र टाउकोलाई यो बनाएको पोजिसनमा प्लेस गर्ने. इनहेल. लामो गएर श्वास लिने. इन. श्वास छोड्ने. आउट. लामो गएर श्वास फेरि. इन. श्वास छोड्ने. आउट. अन्तिम पटक फेरि लामो गएर श्वास. इन. श्वास छोड्ने. आउट. बिस्तारै हातलाई खोलिदिने. दुवै खुट्टा नर्मल पोजिसनमा. हातलाई इन्टरलक गर्ने. हामी कन्सन्ट्रेसन र ब्यालेन्स बढाउनको लागि 2-3 अरू आसनहरू गर्नेछौँ. हातलाई सिधा माथि. यदि हजुरहरूलाई रिङ्गटा लागेको छ भने चाहिँ यसलाई गर्न मिल्दैन. अरू सबैले आफ्नो कम्फर्ट अनुसार गर्नु होला. अब श्वास लिएर कुर्कुचालाई उठाउने, एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. एक्सेल डाउन. फेरि श्वास लिएर इनहेल अप. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. One more round. Inhale up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब पोजिसन यही, टाउको हात र टाउकोको पोजिसन त्यही, खुट्टामा अलिकति डिस्टेन्स. अब यही हातलाई हामी श्वास छोडेर आफ्नो राइट साइडमा बडीलाई झुकाउँदैछौँ. श्वास छोडेर आफ्नो राइट साइडमा. According to your comfort जति झुक्न सक्नुहुन्छ झुक्नु होला. हातलाई स्ट्रेट. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल अप. अब आफ्नो लेफ्ट साइडमा श्वास छोड्दै आफ्नो हात र टाउकोलाई बडीलाई लेफ्ट साइडमा झुकाउनु होला. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल अप. दुवै हातलाई खोलिदिने. दुवै खुट्टा स्ट्रेट. त्यसपछि अब खुट्टालाई बेन्ड गरेर हामी बसेको स्थितिमा जाँदैछौँ. दुवै खुट्टा फोल्ड. अब हामी भ्रामरी प्राणायाम गर्नेछौँ. किनभने आज हामीले सुरुमा स्टार्टिङमा हिटअप लिएर आइसकेपछि अझै हामीले प्राणायाम गर्नलाई सजिलो हुन्छ. भ्रामरी प्राणायाम हामी थोरै समय मात्रै गर्नेछौँ. किनभने यसले हाम्रो बडीमा हिटअप अलरेडी आइसकेको कारणले हामी आज यसलाई अलिकति छोटो समय गर्नेछौँ. यसलाई हामीले 1, 2, 3 मा काउन्ट गरेर श्वासलाई लिन्छौँ अनि त्यसपछि 3, 2, 1 गरेर हामी श्वासलाई छोड्छौँ. आज हामी हातको कुनै पनि मुभमेन्ट गर्ने छैनौँ.
हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखिदिनु होला। श्वास लिने, लामो गरेर श्वास लिने, 1 2 3 काउन्ट गरेर अनि 3 2 1 गरेर श्वास छोड्ने। यो प्रोसेसमा जान्छ। हामी एकैछिन हामी यसलाई काउन्टिङ अनुसार गर्नेछौँ। म इन भन्छु, हजुरहरूलाई सजिलो हुन्छ त्यस्तो गर्दाखेरि होला। म इन भन्छु, श्वास लिने, आउट भनेपछि श्वास छोड्ने। हातलाई चाहिँ घुँडामै राखिदिनु होला। इन आउट। ब्रिदिङ चाहिँ अलिकति फोर्सफुल हुनुपर्छ है। श्वास लिने फेरि इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट, इन आउट। बिस्तारै अब लामो गएर श्वास बिस्तारै लिनु होला। इन आउट। श्वास लामो गएर श्वास इन आउट, फेरि इन आउट। अब यसको दोस्रो राउन्ड अलिकति फास्ट फेरि ब्रिदिङ चलाउनेछौँ। इन आउट, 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 इन आउट। अब लामो गएर श्वास इन, श्वास छोड्ने आउट, फेरि लामो गएर श्वास इन, श्वास छोड्ने आउट, फेरि लामो गएर श्वास इन, श्वास छोड्ने आउट। बिस्तारै पोजिसन नर्मल, हातको पोजिसन सेम ज्ञान मुद्रामा। अब हामी एक्टिभ एक्जिलेसन, प्यासिभ इनहेलेसन हामी कपालभाती गर्नेछौँ। यसले गर्दा चाहिँ हाम्रो पेटसँग रिलेटेड सबै समस्याहरूलाई यसले सल्भ गर्ने गर्छ। तर यसलाई हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। जसलाई अल्सरको समस्या छ, हर्निया छ, उहाँहरूले गर्न मिल्दैन। पेटको अपरेसन गरेको 3 महिना 3 देखि 4 महिना यसलाई गर्न मिल्दैन, मेन्सुरेसनको टाइममा गर्न मिल्दैन भने अरू सबैजनाले यसलाई आफ्नो क्षमता अनुसार गर्न सकिन्छ। 1 सेकेन्डमा 1 स्ट्रोक श्वास छोड्ने, पेटलाई भित्र तान्ने। एक्टिभ एक्जिलेसन, प्यासिभ इनहेलेसन। यसलाई हामी 3 राउन्ड गर्नेछौँ। ढाड कमर सिधा राखिदिनु होला। अब हामी सुरु गर्दैछौँ। अब लामो गएर श्वास इन, श्वास छोड्ने आउट, फेरि लामो गएर श्वास इन, श्वास छोड्ने आउट, फेरि लामो गएर श्वास इन, श्वास छोड्ने आउट। अब दोस्रो राउन्ड। अब लामो गएर श्वास इन, श्वास छोड्ने आउट, फेरि लामो गएर श्वास इन, श्वास छोड्ने आउट, अन्तिम पटक लामो गएर श्वास इन, श्वास छोड्ने आउट। अब हामी यसको तेस्रो राउन्ड गर्दैछौँ। साउन्ड आओस् श्वास एक्टिभ एक्जिलेसन गर्दाखेरि।
अब लामो गएर श्वास श्वास छोड्ने आउट लामो गएर श्वास श्वास छोड्ने आउट अन्तिम पटक लामो गएर श्वास श्वास छोड्ने आउट दुवै हातलाई बुढामा राखिदिनु होला अब यसमा हामी अर्को प्राणायाम गर्नेछौँ बाह्य प्राणायाम यसमा चाहिँ कपालभातीमा जे थियो बेनिफिट्स त्यस्तै हुन्छ भने लिमिटेसन पनि कपालभातीमा जे थियो त्यही नै हुन्छ यसमा हामी यसलाई लामो गएर श्वास लिन्छौँ लिएको श्वास पुरा बाहिर फालेर हामी पेटलाई भित्र तानेर एकैछिन चिन लक लगाएर होल्डमा बस्छौँ अब यसलाई हामी 3 राउन्ड गर्नेछौँ लामो गएर श्वास लिने लिएको श्वास पुरा बाहिर पेटलाई भित्र तान्ने चिन लक लगाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 चिन लक खोल्ने ब्रिदिङ नर्मल फेरि दोस्रो राउन्ड लङ इनहेल लामो गएर श्वास लिएको श्वास पुरा बाहिर पेटलाई भित्र तान्ने लक योर चिन होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 चिन लक खोल्ने ब्रिदिङ नर्मल अब यसको तेस्रो राउन्ड लामो गएर श्वास लिने लिएको श्वास पुरा बाहिर पेटलाई भित्र तान्ने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 चिन लक खोल्ने ब्रिदिङलाई नर्मल त्यसपछि हामी अब नाडी शोधन गर्नेछौँ बसेको स्थिति सेम स्थिरम सुखम आसनम जुन आसन लिनु भएको छ त्यसमै लङ टाइमसम्म बस्ने कोसिस गर्नु होला त्यसपछि हामी लेफ्ट ह्यान्ड ज्ञान मुद्रामा एजिटेट रहेको हुन्छ राइट ह्यान्डलाई उठाउने त्यसपछि थम्बले राइट नोस्ट्रिल बन्द हुन्छ त्यसपछि हामी यसलाई लेफ्टबाट पुरा श्वास लिन्छौँ लेफ्ट नोस्ट्रिललाई हामी रिङ फिङ्गरले बन्द गर्छौँ भने त्यसपछि लिएको श्वास हामी राइटबाट पुरा साउन्ड सहित बाहिर यसो गर्दाखेरि हामीले बडीमा लिएको अक्सिजन लिइरहेको हुन्छौँ पहिला प्रपर अक्सिजन लिइरहेका हुन्छौँ भने जब हामी श्वास बाहिर फ्याल्दाखेरि हाम्रो बडीमा भएको टक्सिन पनि बाहिर फ्यालिरहेको हुन्छ त्यसैले श्वास लिँदा पनि लामो गएर लिनु होला श्वास फ्याल्दा पनि लामो गएर श्वास बाहिर फाल्नु होला हजुर यसलाई कन्टिन्यू गर्दै गर्नु होला यसले चाहिँ हाम्रो बडीमा प्रपर अक्सिजनको मात्रा पुरा पुर्याउने हुँदाखेरि हाम्रो बडीलाई एकदमै फाइदा गर्छ त्यसको साथसाथै हाम्रो लङ्स क्यापासिटी बढ्छ यसले हाम्रो दुवै नासिका नोस्ट्रिलको एयरवेजलाई एकदमै क्लिन गर्ने काम गर्छ यसले फर्दर जसले गर्दा हामीलाई स्ट्रेस एङ्जाइटी माइग्रेन जस्तो प्रब्लमहरू आउन दिने छैन ढाड कमर सिधा राखिदिनु होला हातको पोजिसन नोजभन्दा माथि हातलाई तलपट्टि नराखिदिनु होला त्यसले गर्दा हाम्रो स्किनमा प्रब्लम आउन सक्छ लामो गएर श्वास लिने लामो गएर श्वास छोड्ने ढाड कमर सिधा रहोस् एकदम फिलका साथ गर्नु होला जब म सास लिइरहेको छु तब मैले प्रपर अक्सिजन लिइरहेको छु भन्ने फिल गर्नु होला जब म श्वास छोडिरहेको छु त्यो सँगसँगै मेरो बडीमा भएको टक्सिनहरूलाई बाहिर निकाल्दैछु मेरो बडी एक्टिभ हुँदैछ भनेर फिल गर्दै गर्नु होला
कन्सन्ट्रेसन एकदम श्वासमा ध्यान दिने। बिस्तारै दुवै हात ज्ञान मुद्रामा घुँडामाथि। अब दुवै नासिकाबाट लामो गहिरो श्वास लिने। श्वास छोड्ने। लामो गहिरो श्वास। श्वास छोड्ने। अन्तिम पटक लामो गहिरो श्वास। श्वास छोड्ने। बिस्तारै हामी आँखा खोल्दैछौँ। त्यसपछि अब हातलाई यसरी फिङ्गर टच गरेर थम्पले पहिला हामी नोज बन्द गर्नेछौँ। एकचोटि मलाई हेर्नु होला। त्यसपछि हामी मुखबाट लामो गहिरो श्वास लिन्छौँ फर्स्टमा। त्यसपछि हामी लक लगाउँछौँ। अघि लिएको श्वासलाई हामी गालामा एक्सपान्ड गर्छौँ। त्यसपछि 10 सेकेन्ड होल्ड गर्नेछौँ। जब हामी 10 सेकेन्ड होल्ड गरिसक्छौँ त्यसपछि हामी लक बिस्तारै खोल्नेछौँ र अघि मुखबाट लिएको श्वास हामी नाकलाई खोलेर दुवै नोस्ट्रिलबाट बाहिर साउन्ड सहित श्वासलाई बाहिर काट्नेछौँ। यसलाई हामी 3 पटक गर्नेछौँ। नोस्ट्रिल बन्द, थम्पले लामो गहिरो श्वास ढाड कमर सिधा राखिदिनु होला। लक योर चिन। गालामा श्वासलाई एक्सपान्ड गर्ने। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। चिन लक खोल्ने। नाकलाई खोलिदिने। नाकबाट पुरा साउन्ड सहित श्वास बाहिर जाने। यसको दोस्रो राउन्ड। दुवै नोस्ट्रिल बन्द, मुखबाट लामो गहिरो श्वास। लक योर चिन। गालामा श्वासलाई एक्सपान्ड गर्ने। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै चिन लकलाई खोल्ने। दुवै नोस्ट्रिल खोल्ने र नाकबाट पुरा साउन्ड सहित बाहिर। यसको थर्ड राउन्ड। दुवै नोस्ट्रिल बन्द, मुखबाट लामो गहिरो श्वास। Lock your chin, expand your breath. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै चिनलाई खोल्ने। नाकलाई खोलिदिने। नाकबाट पुरा श्वास बाहिर। यसले हाम्रो लङ्स क्यापेसिटी पनि बढाउने काम गर्छ। त्यसपछि हामी गर्नेछौँ भ्रामरी प्राणायाम। यो प्राणायाम गर्दाखेरि थम्पले कानको पर्दा कम्प्लिटली बन्द गर्ने। त्यसपछि 3टा औँला हामी निधारमाथि प्लेस गर्छौँ। एउटा नाकको छेउमा लगेर प्लेस गर्ने। त्यसमा भ्रामरी प्राणायाममा हामी पहिला श्वास लङ इनहेल लिन्छौँ। त्यसपछि जब श्वास लिइसकेपछि हामी को साउन्ड हामी पुरै हाम्रो हेडको अप्पर पार्टमा भाइब्रेसन फिल गरेर गर्नेछौँ। त्यसो गर्दाखेरि हामीलाई हुने स्ट्रेस, माइग्रेन, एङ्जाइटी जस्तो प्रब्लमहरूलाई यसले कन्ट्रोल गर्दछ। तर यसलाई रेगुलर गर्नुपर्ने हुन्छ। यसको साथसाथै जसलाई प्रपर स्लिप हुँदैन उहाँहरूले पनि यसलाई कन्टिन्यू गर्नुभयो भने हजुरहरूलाई धेरै नै फाइदा गर्दछ। अब यसलाई हामी 3 राउन्ड गर्नेछौँ। थम्पले कानको पर्दा कम्प्लिटली बन्द। कानको पर्दा कम्प्लिटली बन्द गर्ने। जति सक्दो लामो गहिरो श्वास लिने र लामोसम्म को साउन्ड हाम्रो अप्पर पार्टमा फिल गराएर गर्नु होला। लामो गहिरो श्वास लिने। आँखा बन्दै रहोस्। हातलाई ज्ञान मुद्रामा लगेर राख्ने। ढाड कमर सिधा। दिमागमा जे थट आइरहेछ त्यसमा आफू इन्भल्भ नहुने। जे आइरहेछ आउन दिने, जान दिने। श्वासलाई कन्सन्ट्रेट गर्ने। जुन फेजमा श्वास आइरहेछ, जुन फेजमा श्वास गइरहेछ यो चाहिँ छोडिदिने। एकदम शान्तताको फिल गर्ने। अब हामी म्युजिक सँगसँगै एकैछिन हामी मेडिटेसनमा जानेछौँ।
जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, यो बेला पनि मुखबाट अमृत वाणी बरसोस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो हो, राति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो हो, राति कसैमा दुःख नहोस्, तिम्रो सुखमा झुलमिल भई मेरो मुख पनि उज्वल होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। बिस्तारै दुवै हातलाई रब गर्ने, त्यसपछि हातलाई लगेर अनुहारमा प्लेस गर्ने, आँखालाई 2-3 पटक त्यही बन्द गर्दै खोल्दै गर्ने, त्यसले आँखाको एक्सर्साइज पनि हुन्छ। बिस्तारै हातलाई खोल्दै आँखा खोल्ने। अब बिस्तारै दुवै खुट्टालाई सिधा स्ट्रेट। आज हामीले सुरुमा माइक्रो सर्कुलेसन गरेको कारणले हामी खुट्टा यसरी बसेर धेरै गर्ने छैनौँ, त्यही पनि बसेर धेरै खुट्टा अब निदाको अवस्था हुन्छ, एकैछिन हामी यसलाई चलाउने मात्रै गर्नेछौँ। बसेको स्थिति स्ट्रेट, स्पाइन स्ट्रेट राखिदिनु होला। अब श्वास लिएर राइट खुट्टालाई फोल्ड, श्वास छोड्ने खुट्टालाई पनि छोडिदिने, श्वास लिने लेफ्ट खुट्टा पनि फोल्ड, श्वास छोडिदिने लेफ्ट खुट्टा पनि छोडिदिने, श्वास लिएर फेरि राइट खुट्टा फोल्ड, श्वास छोड्ने खुट्टा पनि छोडिदिने, फेरि लेफ्ट खुट्टा श्वास लिने खुट्टा फोल्ड, श्वास छोड्ने खुट्टा पनि छोडिदिने। अब दुवै खुट्टालाई एकैचोटि गर्नेछौँ। इनहेल, हामी निमा बेन्ड गर्नेछौँ, श्वास छोड्ने खुट्टा पनि स्ट्रेट, श्वास लिने श्वास छोड्ने, फेरि श्वास लिने श्वास छोड्ने, श्वास लिने श्वास छोड्ने। बिस्तारै अब हामी हातलाई इन्टरलक गरेर अब हामी ओबिसिटी घटाउने, आज फ्याट बडीमा मिडल पार्टमा अथवा साइडमा जुनै पार्टमा भयो भने पनि अब ओबिसिटी हुँदाखेरि अब मोटोपन गर्दा त जसैलाई पनि नराम्रो हुन्छ। यो गर्दाखेरि आज ओबिसिटीको अलिक 1-2वटा आसनहरू गर्नेछौँ। यसलाई हातलाई इन्टरलक गरिदिनु होला, हात स्ट्रेट, खुट्टा स्ट्रेट, स्पाइन स्ट्रेट। त्यसपछि अब हामी श्वास छोडेर आफ्नो बडीलाई अग्र पार्टमा यसरी श्वास छोड्दै जति सकिन्छ आफ्नो क्यापेसिटी अनुसार अगाडि झुक्नु होला। फेरि यहाँबाट बीचबाट फेरि श्वास लिँदै आफ्नो बडीलाई पछाडि झुकाउने। हातको पनि मुभमेन्ट, बडीको मुभमेन्ट, खुट्टा स्ट्रेट हुन्छ। फेरि अगाडि जाँदा बडीलाई झुकाउँदा श्वास छोड्दै
जति सकिन्छ खुट्टालाई अगाडिसम्म कटाउने प्रयास गर्नु होला। फेरि यहाँ मिडलबाट फेरि श्वास लिँदै बडीलाई पछाडि झुकाउने, खुट्टालाई नउठाइदिनु होला, तल खुट्टा स्ट्रेटै, श्वास छोड्ने, अगाडि जाने, एकदमै बिस्तारै, एकदम फास्ट नगर्नु होला एकदम, किनभने स्टार्टिङमा एकदम नर्मल फेजमा गर्नुपर्ने हुन्छ। फेरि श्वास लिने, पछाडि झुक्ने, फेरि अगाडि झुक्ने, फेरि श्वास लिने, पछाडि झुक्ने। अब हामी यसलाई अपोजिटबाट गर्नेछौँ। अगाडि जाँदाखेरि श्वास छोडेर बडीलाई झुकाउँदैछौँ, फेरि बडी तन्किन्छ, श्वास लिँदै पछाडि, फेरि अगाडि जाने, एक्सहेल डाउन, फेरि इनहेल अप, तल खुट्टामा स्ट्रेचिङ फिल भइरहेको छ त्यो फिल गरेर गर्नु। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। वान मोर राउन्ड, इनहेल गरेर बडीलाई तन्काउँदैछौँ, श्वास छोडेर खुट्टातिर हात लैजान्छौँ, रिल्याक्स। अब दुवै खुट्टालाई यसरी एक्सपान्ड गर्ने, खुट्टा एक्सपान्ड गर्ने, एकोर्डिङ टु यर कम्फर्ट, जति सकिन्छ आफ्नो कम्फर्ट अनुसार खुट्टालाई एक्सपान्ड गरिदिनु होला, स्पाइन चाहिँ स्ट्रेटै रहोस्। अब आफ्नो राइट ह्यान्डलाई राइट खुट्टाको यसरी खुट्टाको औँला पक्र्न सकिन्छ, जति सकिन्छ आफ्नो कम्फर्ट अनुसार यसरी राइट साइडमा आफ्नो बडीलाई मुभ गराउने, सकिन्छ भने खुट्टालाई पक्र्ने। अब यसमा यतिसम्म हाम्रो ब्रिदिङ नर्मल हुन्छ। अब हामी श्वास छोडेर लेफ्ट ह्यान्डलाई लैजाँदै हामी राइट खुट्टाको जति सकिन्छ खुट्टातिर आफ्नो बडीलाई मुभ गर्दैछौँ। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हातलाई उठाउने, रिल्याक्स। अब फेरि आफ्नो लेफ्ट साइडमा, पहिला सुरुमा एउटा हातले लेफ्ट ह्यान्डलाई लेफ्ट खुट्टालाई पक्र्ने प्रयास गर्नु होला, जति सकिन्छ आफ्नो कम्फर्ट अनुसार। अब बिस्तारै हातलाई लैजाँदै श्वास छोड्दै आफ्नो लेफ्ट साइडमा, होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। इनहेल अप। त्यो गर्दाखेरि आफ्नो साइडमा स्ट्रेचिङ फिल भइरहेको हुन्छ, याद गर्नु होला। राइट ह्यान्ड राइट खुट्टामा, लेफ्ट ह्यान्ड जाँदा श्वास छोड्दै हामी राइट साइडमा टर्न हुँदैछ। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। यो पुरा पार्टमा स्ट्रेचिङ फिल भइरहेछ, याद गर्नु होला। इनहेल अप टु मिडल। अब फेरि वान मोर राउन्ड आफ्नो लेफ्ट ह्यान्ड लेफ्ट खुट्टामा प्लेस गर्ने, राइट ह्यान्ड तल जाँदाखेरि एक्सहेल डाउन, जतिसम्म झुक्न सकिन्छ झुकेर होल्ड गर्ने। होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। इनहेल मिडल। अब रिल्याक्स, दुवै खुट्टालाई जोडिदिने, हातलाई इन्टरलक गर्ने। त्यसपछि हामी एउटा संस्कृत मन्त्र चान्ट गर्नेछौँ। त्यो टाइमसम्म हजुरहरूले खुट्टालाई बटरफ्लाई पोज जस्ता फ्लिप गरिदिनु होला। हामी यसलाई 3 राउन्ड गर्नेछौँ। जबसम्म मन्त्रको 3 राउन्ड कम्प्लिट हुन्छ तब हाम्रो यो बटरफ्लाईको प्रोसेस पनि कम्प्लिट हुन्छ। ढाड कमर सिधा, आँखा बन्द, एकदम फिलका साथ गर्नु होला। खुट्टालाई चाहिँ फ्लिप गरिराख्नु होला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहे तेजस्विनावदितमस्तु मा विद्विषावहे। दोस्रो राउन्ड। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहे तेजस्विनावदितमस्तु मा विद्विषावहे। अब अन्तिम वर्ड। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहे तेजस्विनावदितमस्तु मा विद्विषावहे।
बिस्तारै खुट्टाको पोजिसन सेम, हातलाई लगेर घुँडामा राख्ने, त्यसपछि श्वास छोडेर आफ्नो एल्बोलाई स्ट्रेट गर्नु होला, यति मात्रै। ब्रिदिङ नर्मल, हातलाई छोडिदिने, फेरि एल्बोलाई के भन्छ हातलाई लगेर घुँडामा राख्ने, श्वास छोड्ने, एल्बो स्ट्रेट। त्यो हुँदाखेरि अटोमेटिक तपाईँहरूको खुट्टा स्ट्रेट पोजिसनतिर गइहाल्छ। रिल्याक्स, वान मोर राउन्ड, हातलाई घुँडामा प्लेस गर्ने, श्वास छोडेर एल्बो स्ट्रेट। अब यसैमा आफ्नो बडीलाई ट्विस्ट अन योर राइट, ट्विस्ट अन योर लेफ्ट, वान मोर राउन्ड, ट्विस्ट अन योर राइट साइड, एन्ड देन ट्विस्ट अन योर लेफ्ट। बिस्तारै रिल्याक्स। अब दुवै खुट्टालाई वज्रासनमा बस्ने। यो आसन आफैमा एउटा आसन हो। यसलाई चाहिँ हामीले खाना खाइसकेपछि 10 to 20 मिनट्स यतिकै बस्न सकिनेछ, किनभने जब यो आसनमा हामी बस्छौँ हाम्रो बडीको लोवर पार्टमा टोटल्ली ब्लड सर्कुलेसन ब्लक भइरहेको हुन्छ र हाम्रो प्रेसर पेटमा परिरहेको हुन्छ। त्यो गर्दाखेरि हाम्रो डाइजेसनसँग रिलेटेड सबै त्यो प्रोसेसमा चाहिँ एकदमै फाइदा गर्छ। त्यसैले अब खाना खाइसकेपछि यसमा बस्दाखेरि एकदमै फाइदा हुन्छ। तर जसलाई पायल्सको समस्या छ उहाँहरूले चाहिँ बस्न मिल्दैन। अब यो आसनमा बसेर यो आफैमा आसन हो, यसमा बसेर हामी अरू फर्दर आसन गर्नेछौँ। अब हामी सुगरलाई राम्रो हुने आसन गर्नेछौँ। सुगर पेसेन्टलाई राम्रो हुने पहिला हातलाई मुठी बनाइदिनु होला, त्यसपछि 1 2 यसरी हातलाई मिलाउने, मुठी बनाउने, 1 राउन्ड एन्ड देन 2 राउन्ड। जब यो कम्प्लिट हुन्छ यसलाई लगेर हाम्रो नेभल पार्टमा यसरी प्रेस गर्ने। श्वास छोडेर एक्सहेल डाउन, श्वास छोडेर अगाडि हेर्ने, टाउकोलाई झुकाउने होइन, एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप, हातको पोजिसन सेम, नेभल एरियामा प्रेस भइरहेको हुन्छ। फेरि सेकेन्ड राउन्ड, श्वास छोडेर फेरि आफ्नो बडीलाई तल झुकाउने, टाउको झुकाउने होइन, आँखालाई एउटा पोइन्टमा सिधा हेर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप, वान मोर राउन्ड, नेभलमा प्रेस गर्ने, पछाडिबाट आफ्नो बडीलाई श्वास छोड्दै छोड्दै अगाडि झुक्दै झुक्दै जाने, बडी झुकाउने, प्रेस नेभलमा एकदमै स्ट्रेचिङ फिल भइरहेको हुन्छ। अगाडि एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप, बडीलाई बिस्तारै माथि उठाउने। अब लेफ्ट ह्यान्डमा राइट ह्यान्ड, जब हाम्रो लेफ्ट ह्यान्डमा कुलनेस हुन्छ भने राइट ह्यान्डमा हट हुन्छ। त्यो जब हाम्रो दुइटै एउटा म्याच हुन्छ त्यसमा हाम्रो बडी टेम्परेचर एकदमै मेन्टेन हुनुहुन्छ। त्यसैले हामी जहिले पनि प्लेस गर्दाखेरि जहिले लेफ्ट ह्यान्डमा राइट ह्यान्ड प्लेस गर्नुपर्ने हुन्छ। पोजिसन यो मिलाएर फेरि नेभल एरियामा यसरी लगेर हातलाई प्रेस गर्ने। प्रोसेस सेम, श्वास छोडेर बडीलाई अगाडि झुकाउने, पछाडि हिप चाहिँ खुट्टामा टच भइरहेको हुनुपर्छ है, सकेसम्म त्यसरी गर्नु होला। एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप, फेरि श्वास छोडेर फेरि बिस्तारै तल। जब हामी तल गएर एउटा पोइन्टमा कन्सन्ट्रेट गर्छौँ, आँखाको अब हामीले आँखालाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो आँखाको पनि साइड एक्सर्साइज भइरहेको हुनाले हामी एउटा पोइन्टमा कन्सन्ट्रेट गरेर गरेको यसलाई। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप, लास्ट राउन्ड, नेभलमा प्रेस, श्वास छोडेर आफ्नो अग्रपार्ट बडीलाई अगाडि झुकाउने, एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। अब इनहेल अप, अब दुवै हातलाई अब हामी स्ट्रेस म्यानेजमेन्टको आसन गर्नेछौँ। श्वास लिएर दुवै हातलाई माथि, खुट्टा पोजिसन बसेको पोजिसन सेम, श्वास छोड्दै छोड्दै हातलाई सिधा पहिला ग्राउन्डमा टच गर्छौँ, त्यसपछि ग्राउन्डलाई यसरी अगाडि हातलाई अगाडि झुकाउनेछौँ, चिन अन ग्राउन्ड। फेरि श्वास लिँदै इनहेल अप,
श्वास छोडेर फेरि तल झुक्ने। यसले चाहिँ हाम्रो रिसलाई एकदमै कन्ट्रोल गर्छ यसले। वान मोर राउन्ड। श्वास लिएर इनहेल अप। श्वास छोड्दै छोड्दै हातलाई पहिला ग्राउन्डमा टच गराउने, त्यसपछि चिन अन ग्राउन्ड। एकैछिन 10 9 8 7 6 5 4 3 2 1। इनहेल अप। खुट्टामा अलिकति डिस्टेन्स, बसेको स्थितिमा खुट्टामा अलिकति डिस्टेन्स यसरी एक्सपान्ड गरिदिनु होला। त्यसपछि अब चेस्टको पार्ट जहाँ चाहिँ लङ्स क्यापासिटी हामीलाई एकदमै बढाउनको लागि यसले हेल्प गर्छ, त्यो हामी आसन गर्दैछौँ। बसेको स्थिति, खुट्टालाई डिस्टेन्समा। त्यसपछि अब हामी त्यसमा ब्रिदिङ नर्मल हुन्छ। राइट ह्यान्ड पछाडिबाट लगेर लेफ्ट सोल्डर ब्लेडमा टच गर्ने, त्यसपछि लेफ्ट ह्यान्ड राइट सोल्डर ब्लेडमा लगेर टच गर्ने, एकैछिन होल्ड गर्ने। यसलाई इनहेल गरेर होल्ड गर्यो भने एकदमै राम्रो फाइदा हुन्छ, तर अब गाह्रो हुन्छ भने ब्रिदिङ नर्मल गरेर गर्नु। एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। श्वास छोड्ने, हातलाई सिधा। फेरि सेकेन्ड राउन्ड सकिन्छ भने इनहेल गरे, नभए ब्रिदिङ नर्मल गरे पनि हुन्छ। राइट ह्यान्ड लेफ्ट सोल्डर ब्लेडमा, लेफ्ट ह्यान्ड राइट सोल्डर ब्लेडमा। लङ्स क्यापासिटी बढाउनको लागि एकदमै राम्रो आसन हो यो। एकैछिन होल्ड गर्ने। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। एक्सेल गर्ने, बिस्तारै हातलाई छोडिदिने। वान मोर राउन्ड। इनहेल गरेर राइट ह्यान्ड लेफ्ट सोल्डर ब्लेडमा, लेफ्ट ह्यान्ड राइट सोल्डर ब्लेडमा। स्पाइन स्ट्रेट राखिदिनु होला। लङ्स अगाडि, छातीको पार्ट अगाडि उठेको हुन्छ। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै श्वास छोडेर हातलाई छोडिदिने। हातलाई रिल्याक्स। दुवै खुट्टालाई यसरी सिधा गर्ने। हातलाई यसरी अगाडि फर्काएर अथवा पछाडि फर्काएर आफ्नो कम्फर्ट अनुसार राखिदिनु होला। स्पाइन स्ट्रेट। त्यसपछि हामी राइट खुट्टालाई यसरी नीमा बेन्ड गर्नेछौँ। यसमा ब्रिदिङ नर्मल हुन्छ। अब लेफ्ट ह्यान्ड उठाएर यसरी राइट खुट्टाको अगाडिपट्टि यसरी राखेर बडीलाई आफ्नो राइट साइडतिर ट्विस्ट गर्नेछौँ। त्यो ट्विस्ट गर्दाखेरि आफ्नो राइट साइडको बेलीको साइडमा एकदमै स्ट्रेचिङ फिल भइरहेको छ, त्यो याद गरेर गर्नु होला। ब्रिदिङ नर्मल। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै हेडलाई सिधा गर्ने, हातलाई स्ट्रेट, खुट्टालाई पनि स्ट्रेट। अब फेरि लेफ्ट खुट्टा फोल्ड। राइट ह्यान्डलाई उठाएर लेफ्ट खुट्टाको अग्र पार्टमा यसरी प्लेस गर्ने। टाउकोलाई आफ्नो लेफ्ट साइडमा टर्न गर्ने। बडीको साइडमा एकदमै स्ट्रेचिङ फिल भइरहेको छ, त्यो फिल गरेर गर्नु होला। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै हेडलाई सिधा, हातलाई स्ट्रेट, खुट्टालाई स्ट्रेट। वान मोर राउन्ड। राइट खुट्टा फोल्ड। लेफ्ट ह्यान्ड उठाएर राइट खुट्टाको साइडमा जति सकिन्छ आफ्नो हातलाई प्लेस गर्ने प्रयास गर्नु होला। अब टाउकोलाई आफ्नो राइट साइडमा टर्न गर्ने। बडीमा स्ट्रेचिङ फिल भइरहेको छ, त्यो याद गरेर गर्नु होला। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै टाउकोलाई सिधा, हातलाई स्ट्रेट, खुट्टालाई स्ट्रेट। अब लेफ्ट खुट्टा फोल्ड। लेफ्ट राइट ह्यान्ड उठाउने, लेफ्ट खुट्टाको अगाडि पार्टमा यसरी लगेर राख्ने प्रयास गर्नु होला। बडी टाउकोलाई आफ्नो लेफ्ट साइडमा टर्न गर्ने। साइडमा स्ट्रेचिङ जति फिल भइरहेछ त्यो फिल साथ गर्नु होला। होल्ड फर 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै टाउको सिधा, हातलाई स्ट्रेट, खुट्टालाई पनि स्ट्रेट। अब हामी बिस्तारै प्रोन पोस्चरमा जाँदैछौँ। पेटको बलमा सुतेर गर्ने आसनहरू गर्दैछौँ। यसरी दुवै खुट्टा स्ट्रेट, पेटको बलमा सुत्ने, हातलाई छातीको दायाँ बायाँ राख्ने, पछाडि खुट्टा जोडिएको अवस्था हुन्छ। चिन अन ग्राउन्ड, चिउँडो जमिनमा।
बिस्तारै श्वास लिएर हामी आफ्नो नेभल एरियासम्म मात्रै उठाउँछौँ पछाडि खुट्टाको पोजिसन नर्मली हुन्छ जोडिएको हुन्छ हातलाई यसरी उठाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन chin on ground फेरि श्वास लिने आफ्नो नेभल पार्टसम्म उठाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन फेरि वान मोर राउन्ड एकदमै स्ट्रेचिङ फिल गर्ने है लोवर पार्टमा एकदमै स्ट्रेचिङ हुन्छ होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन अब बिस्तारै हामी श्वास लिएर कम्प्लिटली आफ्नो एल्बो स्ट्रेट हुन्जेलसम्म श्वास लिएर आफ्नो बडीलाई उठाउनेछौँ श्वास लिने आफ्नो एल्बो स्ट्रेट हुन्जेलसम्म श्वास लिने त्यसपछि हेडलाई अलिकति ब्याक कर्भ गर्ने पछाडि खुट्टा जोडिएको अवस्था हुन्छ यो टाइममा पनि लोवर ब्याकमा एकदमै स्ट्रेचिङ फिल भइरहेको छ त्यो पेन फिल गरेर गर्नु होला होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै एल्बोलाई बेन्ड गर्ने बिस्तारै श्वास छोड्दै चिउँडो जमिनमा सेकेन्ड राउन्ड इनहेल अप एल्बो स्ट्रेट हुन्जेल आफ्नो बडीलाई उठाउने बडी अलिकति हेडलाई ब्याक कर होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै एल्बोलाई बेन्ड गर्ने एक्सेल गर्दै गर्दै बडीलाई तल झुकाउने चिन अन ग्राउन्ड one more round inhale up elbow straight body straight head अलिकति back गर्नु feel the stretch hold for 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै श्वास छोड्दै बिस्तारै आफ्नो एल्बोलाई बेन्ड गर्ने एकदमै बिस्तारै बडीलाई तल झुकाउने चिन अन ग्राउन्ड अब दुवै हातलाई लगेर आफ्नो थाइको तल राख्ने चिन अन ग्राउन्ड श्वास लिएर हामी अब राइट खुट्टालाई 30 डिग्रीमा उठाएर एकैछिन होल्ड गर्नेछौँ इनहेल अप टु 30 डिग्री होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन अब हामी लेफ्ट खुट्टालाई उठाउनेछौँ इनहेल अप लेफ्ट खुट्टालाई 30 डिग्रीमा होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन फेरि राइट खुट्टालाई उठाउने 30 डिग्रीमा इनहेल अप होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन फेरि लेफ्ट खुट्टा 30 डिग्रीमा इनहेल अप टु 30 डिग्री होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै श्वास छोडेर खुट्टालाई तल अब दुवै खुट्टा हामी उठाउनेछौँ 30 डिग्रीसम्म इनहेल अप होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन फेरि वान मोर राउन्ड इनहेल दुवै खुट्टा 30 डिग्रीमा उठाउने खुट्टा स्ट्रेट chin on the ground hold for 10 9 8 7 6 5 4 3 2 1 exhale down अब हामी एउटा हात स्ट्रेट राइट ह्यान्ड स्ट्रेट हुन्छ लेफ्ट ह्यान्ड पछाडि कम्मरमा यसरी बेन्ड भएको हुन्छ भने जब हामी राइट ह्यान्डलाई उठाउनेछौँ जब राइट ह्यान्ड उठ्छ लेफ्ट खुट्टा राइट ह्यान्ड यसरी अगाडि बढ्छ श्वास लिएर राइट ह्यान्ड उठाउने लेफ्ट खुट्टा पछाडिबाट Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब हात चेन्ज गर्ने खुट्टा चेन्ज गर्ने है राइट ह्यान्ड फोल्ड गरेर पछाडि कम्मरमा जब लेफ्ट ह्यान्ड उठ्छ राइट खुट्टा उठ्छ अपोजिट ह्यान्ड अपोजिट लेग इनहेल अप टु 30 डिग्री पछाडि होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 एक्सेल डाउन Change your leg, change your hand. Inhale up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down.
फेरि change your leg, change your hand. Inhale up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै relax, exhale down. दुवै खुट्टामा distance. कुर्कुचा आफ्नो बडीतिर भित्र पार्ने, औँलाहरूलाई बाहिर. लेफ्ट ह्यान्डमा राइट ह्यान्ड प्लेस गर्ने, नेक according to your comfort. बिस्तारै हाम्रो बडीलाई रिल्याक्सेसन, प्रोन पोस्चरमा रिल्याक्सेसनमा लैजाँदैछौँ. ब्रिदिङमा अलिकति ब्यालेन्स बिग्रेको हुन्छ, अलिकति टायर्डनेस फिल भएको हुन्छ. यो मकरासनमा रिल्याक्सेसन गर्नाले एकदमै हामीलाई फर्दर अरू एक्टिभिटिज गर्नलाई एकदमै फाइदा गर्छ. माइन्डमा जे थट आइरहेछ त्यसमा इन्भल्भ हुन नखोज्ने, आफ्नो फुल बडीलाई रिल्याक्सेसनतर्फ लैजाँदैछौँ हामी. रिल्याक्स योर राइट लेग, रिल्याक्स योर लेफ्ट लेग, रिल्याक्स योर वेस्ट, रिल्याक्स योर abdomen, chest, relax your lower back, upper back, relax your right hand, relax your left hand, relax your neck, relax your head and your face. हाम्रो कम्प्लिटली सबै बडी रिल्याक्स भइसकेको छ. एकैछिन एम्प्टीनेसको फिल गर्ने, एकैछिन यही अवस्थामा बस्ने. अब बिस्तारै दुवै खुट्टा कौलामा मुभमेन्ट दिने, दुवै खुट्टालाई जोडिदिने पछाडिबाट. हातलाई खोलेर अब आफ्नो राइट अथवा लेफ्ट टर्न गरेर आफै सुपाइन पोस्चरमा मुभ भइदिनु होला. दुवै खुट्टा सिधा, हात सिधा, हातलाई एक्सपान्ड गर्ने. दुवै खुट्टा फोल्ड. श्वास छोडेर आफ्नो खुट्टालाई 90, श्वास छोडेर आफ्नो खुट्टालाई राइट साइडमा झुकाउने. हेड अन योर लेफ्ट. एकैछिन होल्ड गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल मिडल. फेरि श्वास छोडेर आफ्नो दुवै खुट्टालाई लेफ्ट साइडमा झुकाउने. हेड अन योर राइट साइड. एकैछिन होल्ड गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल मिडल. फेरि श्वास छोड्दै एक्सहेल अन योर राइट. दुवै खुट्टा राइट साइडमा. हेड अन योर लेफ्ट. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल मिडल. फेरि श्वास छोडेर दुवै खुट्टालाई अन योर लेफ्ट साइडमा झुकाउने. हेड अन योर राइट साइड. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल मिडल. दुवै खुट्टामा अलिकति डिस्टेन्स. हातको पोजिसन सेम. श्वास छोड्दै एक्सहेल अन योर राइट. दुवै खुट्टालाई राइट साइडमा झुकाउने. एउटा खुट्टाको कुर्कुचा अर्को खुट्टाको घुँडामा टच भएको हुनुपर्छ. हेड अन योर लेफ्ट. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. इनहेल मिडल. फेरि एक्सहेल अन योर लेफ्ट. Head on your right. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale middle. अब फेरि श्वास छोडेर एक्सहेल अन योर राइट. अघिको भन्दा अझै धेरै स्ट्रेचिङ फिल भइरहेको छ. फिल गरेर गर्नु होला. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale middle. One more round on your left side. Exhale on your left. Head on your right. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale middle. दुई खुट्टालाई स्ट्रेट, हातलाई लगेर बडीको साइडमा राखिदिनु होला. अब हामी इनहेल गरेर राइट खुट्टालाई 30 डिग्रीमा उठाएर हामी होल्ड गर्नेछौँ. इनहेल. Raise your right leg up to 30 degree. Hold for 10, 9, 8,
7, 6, 5, 4, 3, 2, 1. Exhale down. Very inhale. Raise your left leg up to 30 degree. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. Very inhale. Right leg up to 30 degree. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. Very inhale. Left leg up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. दुवै खुट्टालाई एकैचोटि उठाउने. इनहेल गरेर 30 डिग्रीमा होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. एक्सेल डाउन. अब एक राउन्ड गर्नेछौँ फेरि. श्वास लिएर दुवै खुट्टा 30 डिग्रीमा उठाउने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब श्वास लिएर राइट खुट्टालाई 90 डिग्रीमा उठाउने. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. श्वास लिँदै आफ्नो लेफ्ट खुट्टालाई 90 डिग्रीमा उठाउने. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. Inhale, raise your right leg up. श्वास लिएर राइट खुट्टालाई उठाउने 90 डिग्रीमा. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब फेरि लेफ्ट खुट्टा उठाउँदैछौँ. श्वास लिएर 90 डिग्रीमा. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब दुवै खुट्टालाई श्वास लिएर एकैचोटि 90 डिग्रीमा उठाउने. एकैछिन होल्ड गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. फेरि श्वास लिएर दुवै खुट्टा 90 डिग्रीमा उठाउने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. अब हामी श्वासलाई नर्मल गरेर हामी दुवै खुट्टालाई साइक्लिङको पोज गर्नेछौँ. एउटा खुट्टा बेन्ड हुँदा एउटा खुट्टा स्ट्रेट हुन्छ. अर्को खुट्टा बेन्ड हुँदा एउटा खुट्टा स्ट्रेट. यसलाई हामी एकैछिन गर्नेछौँ. 1, 2, breathing normal. 3, 4, 5, 6, 7, 8, 9, 10. अब opposite. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. दुवै खुट्टा रिल्याक्स. अब दुवै खुट्टालाई फोल्ड गर्ने. आफ्नो जोइन्ट्सलाई हातले पक्र्ने. श्वास लिएर बडीलाई उठाउने र चिन लक लगाएर एकैछिन हामी होल्डमा बस्छौँ. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. एक्सेल डाउन. फेरि श्वास लिएर बडीलाई उठाउने. चिन लक लगाएर होल्ड गर्ने. होल्ड फर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Exhale down. Very inhale up. Hold for 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. बिस्तारै exhale down. दुवै खुट्टा सिधा राखिने. खुट्टामा अलिकति डिस्टेन्स. हात फेसिङ टु स्काई. आँखा बन्दै रहोस्. दिमागमा जे थटाइरहेछ त्यसमा इन्भल्भ नहुने. एकदमै रिल्याक्स फिल गर्ने. एकदमै शान्त वातावरणको अनुभव गर्ने. हामी म्युजिक सँगसँगै हामी रिल्याक्सेसनतर्फ जाँदैछौँ.
बिस्तारै दुवै खुट्टाको औँलाहारमा मुभमेन्ट दिने, दुवै हातको औँलाहारमा मुभमेन्ट दिने, दुवै खुट्टालाई जोडिदिने, आँखा बन्दै रहोस्। त्यसपछि आफ्नो राइट साइड अथवा लेफ्ट साइडमा मुभ भएर बसेको स्थितिमा आउने, आँखा बन्दै रहोस्। हातलाई नमस्कार स्थितिमा लामा वीरेश्वर सभानी संस्कृत च्यान्टिङ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। सबैको दिन शुभ रहोस्, सबैलाई खुसियाली छाओस्। दुवै हातलाई रब गर्ने, आँखा बन्दै रहोस्। हातलाई लगेर अनुहारमा प्लेस गर्ने, आँखा 2-3 पटक त्यसैमा खोल्दै बन्द गर्नु। त्यसपछि बिस्तारै आँखा खोल्दै गर्ने।
त्यसपछि अब हामी हेड स्ट्यान्ड गर्न गइरहेको छौँ हजुरहरूको डिमान्ड अनुसार। तर हजुरहरूले भिडियो अन गरिदिन सक्नुहुनेछ, यसलाई प्रयास गर्ने कोसिस नगर्नु। धन्यवाद। थ्याङ्क यू सो मच। आजको यस बिहानीलाई हामीले यो पेन्डेमिकले थिलथिलो पारेको यो विश्व समुदायमा हामी यो बिहानीको समय धेरैजना सुतेर बिताउँछौँ अथवा यत्तिकै बिताइरहेको समयमा पनि हामी बिहान 8 देखि 10 सम्म इस्टर्न टाइम अनुसार हरेक विकेन्डमा तपाईहरु समक्ष भर्चुअल रूपमा योगा कार्यक्रम लिएर आएका छौँ, जसले हाम्रो शरीर, मन र आत्मालाई शुद्धि गर्न प्लस यो ब्रिदिङ सम्बन्धी केही आफूलाई अभ्यस्त बनाउनको लागि र यो क्युरेटिभ नभएर प्रिभेन्टिभ रूपमा आफूलाई आफ्नो शरीरलाई पनि तयार गर्नको लागि हामीले यो भर्चुअल योगा कार्यक्रम लिएर आएका छौँ। आज हामी समक्ष केही विशिष्ट पाहुनाहरू जोडिसक्नु भएको छ र हामीसँग हुनुहुन्छ कल्पना मिश्र, जो नेपालबाट जोडिनु भएको छ। उहाँ योगा एन्ड स्ट्रेस म्यानेजमेन्टको ट्रेनर हुनुहुन्छ। लामो समयदेखि विभिन्न आध्यात्मिक कार्यक्रमहरूमा लगायत अन्य कार्यक्रमहरूमा पनि जोडिनु भएको छ र योगा इन्स्ट्रक्टर ट्रेनर कल्पना मिश्रजी, तपाईँ आफ्नो माइक्रोफोन अनम्युट गरेर आइदिनु होला र आफ्नो अनुभवहरू हामी समक्ष सेयर गरिदिनु होला र यो कार्यक्रमको। नमस्कार, धन्यवाद विदुरजी। म यो प्रोग्राममा अलि अगाडिदेखि नै जोइन भएँ। इट्स भेरी नाइस। सुशीलाजीलाई धेरै धेरै धन्यवाद। मैले पनि पार्सियली गरेँ। पार्सियली भन्नाले म चाहिँ अहिले भर्खरै बाहिरबाट आइरहेको थिएँ, त्यस कारणले बसेर गर्ने मेडिटेसन र स्ट्रेसहरू गरेँ। वन्डरफुल होइन। आज म पनि योगको नै विदुरजीले भनिहाल्नुभयो, योगको ट्रेनर भनौँ, एउटा पार्ट आफ्नो प्रोफेसनको हिसाबले छँदैछ। योग चाहिँ खासमा भन्नुपर्दा कसरी म यसमा लागि भन्ने र कस्तो किसिमको फाइदा हुँदो रहेछ भन्ने यो अनुभव चाहिँ छोटो समयमा पनि धेरै ठुलो अनुभव गर्न पाएँ मैले होइन। त्यस कारणले यहाँहरूसँग सेयर गर्ने मौका दिनुभएको छ। म आभारी छु विदुरजीसँग र यो टिमसँग पनि होइन। आई रियली इन्जोयड यो सँगै रहँदाखेरि केही क्षणमा पनि मलाई रमाइलो लाग्यो। म चाहिँ स्ट्रेस म्यानेजमेन्ट र योगको ट्रेनर चाहिँ यो आध्यात्मिक लाइनमा लागेको चाहिँ श्री श्री रविशङ्करजीको आर्ट अफ लिभिङ, द आर्ट अफ लिभिङ इन्टरनेसनल अर्गनाइजेसन हो। त्यसमा 2015 देखि मात्रै अफिसियल्ली। पेसाको हिसाबले म डेभलपमेन्ट सेक्टरमा काम गर्थेँ अनि आई वाज इन अफगानिस्तान। त्यो बेलामा नेपालमा काम गरेँ। त्यसपछि 15 चाहिँ अफगानिस्तानमा भएको बेलामा एकदमै स्ट्रेसफुल लाइफ भएको बेलामा मान्छे मरेको कति धेरै त्यो किसिमको तनावहरू देखेपछि चाहिँ होइन केही गर्न पाए हुन्थ्यो भनेको बेलामा एउटा कोर्स गरेँ मैले। त्यसपछि ह्याप्पिनेस प्रोग्राम भन्ने बेसिक प्रोग्राम हो त्यो। त्यहाँ चाहिँ बेसिकल्ली यो ब्रेदिङ प्र्याक्टिसहरू हुन्छ। योग त छँदैछ होइन, परापूर्व कालदेखि जहाँबाट आए पनि वी हेभ टु रेस्पेक्ट है सबभन्दा पहिला भन्ने। जहाँ जसले गराए पनि योग हामी सबको लागि हो। मैले त्यसरी गरिसकेपछि चाहिँ ब्रेदिङ प्र्याक्टिस मात्र एउटा अलग किसिमको कुरा चाहिँ त्यसले मान्छेको जीवनमा, मेरो आफ्नो जीवनमा ट्रान्सफर्मेसन ल्यायो होइन। कसरी ल्यायो होला भन्ने हजुरहरूलाई अचम्म पनि लाग्छ होला। एक दिनमै ल्यायो है, एकै दिनमा। जुन दिन गरेँ मैले त्यही दिनमा ल्यायो। त्यसपछि मलाई के फिल भयो भने बाँकी पुरा जीवन अगाडिको र त्यो कोर्स पछिको जीवन मेरो चाहिँ कुन चाहिँ राम्रो छ। अगाडिको जीवनमा कति धेरै कुराहरू भयो होला नि, रमाइलो कुराहरू पनि भयो। त्यो छोटो समयको जीवन चाहिँ मलाई एकदमै सुन्दर लाग्यो
होइन। त्यसपछि सँगसँगै गर्दा गर्दै मैले अभ्यास आफ्नो लागि गर्दा गर्दै फ्यामिलीमा गराएँ। त्यसपछि कोर्सहरू गर्दै अरू सेवाको हिसाबले होइन यो त गर्नुपर्ने रहेछ भन्ने हिसाबले म अगाडि बढ्दा बढ्दै थाहै नपाइकन विदाउट एनी प्लान अब योगको टिचर बने म पहिला। ह्याप्पिनेस प्रोग्राम भन्छ, ह्याप्पिनेस प्रोग्राम युथ लिडरसिप ट्रेनिङको प्रोग्रामको चाहिँ टिचर बने। त्यसपछि पनि योगमा कति धेरै विशाल संसार रहेछ भन्ने चाहिँ मैले त्यो ट्रेनिङ गर्दा गर्दै श्री श्री योगको एक दिन खोलेको थियो। योग गराइन्थ्यो, मेडिटेसनहरू गराइन्थ्यो, स्ट्रेस म्यानेजमेन्टको ब्रेदिङ प्र्याक्टिसको कुराहरू छँदै थियो। श्री श्री योग भनेर छुट्टै योगको लागि कोर्स हुन्थ्यो 45 डेजको 350 आवर्सको। त्यहाँ गएपछि फेरि ओहो सिक्ने कुरा त अथाह। अनि आफ्नो चाहिँ फिजिकल्ली र मेन्टली फिटनेस एकदमै अचम्म। पहिला त सबैभन्दा पहिला म यो त्यो भन्ने भन्दा हामी इगो ब्रस्ट भएर एउटा यस्तो मान्छे बन्छौँ कि क्लिन्जिङ भएको नयाँ मान्छे बन्छौँ योगबाट। साँच्चै नै हामीले योगलाई फलो गऱ्यौँ भने मलाई श्री श्री योग गरेपछि त्यस्तै भयो। अनि कर्पोरेट सेक्टरमा चाहिँ योग सिकाउँछु मैले। यो जति पनि एकाडेमिक लाइनहरू छ डक्टर इन्जिनियर आदि इत्यादि कर्पोरेट सेक्टरको चाहिँ जति पनि लाइन छ त्यो ठाउँमा चाहिँ, किनभने त्यो योगलाई हाम्रो एन्सियन्ट नलेज इज रियली ब्युटिफुल होइन। तर कस्तो भने दुई किसिमले यो डेभ्यालु भएछ यसको नि। कसरी भन्ने कर्पोरेट सेक्टरमा जाने मान्छेले अब जिम सिम जाने यताउता त्यो कुरालाई बढी बढावा दिएको। अर्को चाहिँ एकदमै जसलाई ह्यान्ड टु माउथको समस्या छ उहाँहरूले आफ्नै शरीर आफ्नै श्वास होइन केही गरे त हुन्थ्यो त्यो कुरालाई इग्नोर गरेको। बिचको कतिले चाहिँ गर्नुहुन्छ, त्यो बिचमा पनि कता जाने भन्ने चाहिँ निर्णय नभइसकेको अवस्था रहेछ। वर्ल्ड वाइडै भन्छु म यो चाहिँ है। अनि यो अवस्थामा चाहिँ बुझाउने काम भने ऱ्यापिङ गरेर भए पनि कर्पोरेट सेक्टरको मान्छेहरूलाई दिने चिज त त्यही हो चक्लेट। ऱ्यापिङ डिफ्रेन्ट गरेर हामीले कर्पोरेट सेक्टरको पनि अलग छ भन्दिनँ, नलेज छ त्यहाँ होइन, हामीले गराउनेमा नलेज छ। त्यसपछि योग छ, मेडिटेसनहरूको कुरा छ। ऱ्यापिङ डिफ्रेन्ट चाहिँ चाहिँदो रहेछ मान्छेमा जानलाई, मान्छेलाई मोटिभेट गर्नको लागि। किनभने योग चाहिँ हाम्रो यति साइन्टिफिक छ, साइन्स हो योग भनेको। तर हामीले यसलाई साइन्सको रूपमा नलिएर होइन योग चाहिँ टिपिकल टाइपमा, मैले त्यही भन्छु टिपिकल टाइप। कसैले योगीहरू हुनुहुन्छ, स्वामीहरू, नेपाल इन्डिया भनेको फर्टाइल ल्यान्ड हो। तर हाम्रो कस्तो रहेछ भने त्यहाँ चाहिँ नगरेर कति विदेशीले आएर सिक्नु भएको छ, उहाँले कमर्सियलाइज गर्नको लागि सिक्नु भएको छ, कतिले बुझेर चाहिँ त्यसलाई बाहिर लैजानु भएको छ। यो कुरा हेर्दाखेरि चाहिँ हामी यस्तो फर्टाइल ल्यान्डमा बसेर हामीले केही गरेको रहेन रहेछ भन्ने अनुभव भएपछि मैले ल ठिकै छ अरू कामसँगै यो योगलाई पनि अगाडि बढाउँछु भनेर सँगसँगै यो सेवाको हिसाबले फ्यामिली अनि फ्यामिलीबाट बाहिर सोसाइटीबाट बाहिर पनि वर्ल्ड वाइडमा अहिले चाहिँ यो प्रोग्रामहरू गरिरहेको छु। कल्पनाजी, हजुरलाई यो कुरा भन्न खोजेँ जस्तो अहिलेको यो पेन्डेमिकको समयमा जुन एउटा स्ट्रेसफुल लाइफ छ, तनावपूर्ण लाइफ छ, तपाईँले यो छोटो हाम्रो कार्यक्रम पनि हेर्नुभयो, यसमा तपाईँले के अलिकति अन्य प्रकारहरू जोड्दाखेरि अथवा हामीसँग छोटो टाइम मात्र भएको हुनाले फेरि अर्को कुनै दिन अर्को कार्यक्रम गर्ने नै छौँ, यसमा चाहिँ हामीले गरेको कार्यक्रमहरूमा के अरू कुनै त्यस्तो जोड्दाखेरि जुन हाम्रो यो समुदायमा अलिकति फाइदा हुन्छ त्यो बताइदिनुहोस् न। हजुरहरूको यो प्रोग्राम मैले बसेर हेर्दाखेरि यो टाइप एउटै हो होइन। योग गर्दाखेरि हजुरहरूको चाहिँ म सबैजनालाई के भन्छु भने मैले अलिकति उहाँ सुशीलाजीको एसिस्टेन्ट जस्तै भएर मैले स्क्रिन चाहिँ हेर्दै स्वाइप गर्दै हेरेँ होइन। म एउटा सबैभन्दा पहिला एड गर्ने एकदमै महत्त्वपूर्ण कुरा एउटा भन्छु, योग हेर्ने मात्रै होइन गर्ने हो। सबजनालाई रिक्वेस्ट, योग जब सँगै गर्छौँ है, सँगै गर्छौँ, सँगै गरेपछि योग घटित हुन्छ, त्यो इन्भाइरोमेन्ट राम्रो हुन्छ होइन। सबैजनाले यो योग गर्दाखेरि चाहिँ यति इम्पोर्टेन्स दिनुहोस् कि विश्वास, प्रोसेस प्रतिको विश्वास, ट्रस्ट अनि निष्ठा, आफै प्रतिको निष्ठा, मेरो श्वासलाई रेस्पेक्ट, मेरो शरीरलाई रेस्पेक्ट, मलाई है टेक्निकलाई गरिसकेपछि मलाई है टेक्निक हामी कसैबाट सिक्दैछौँ विथ रेस्पेक्ट गर्यौँ भने गर्ने मान्छेलाई सिकाउने छँदैछ होइन उहाँहरूले। र जहिले पनि हामी लर्नर हुन्छौँ यसमा, हाम्रो ट्रेनरमा पनि
जहिले पनि लर्नर हुन्छौँ, नयाँ कुरा सिकिराखेको हुन्छौँ। मेडिटेसनको पार्टलाई अलिकति बढी लिन सकिन्छ श्वास प्रश्वासको कुरा गरेर। खास गरेर मैले ब्रेथ इन प्र्याक्टिसै गराइराखेकोले ब्रेथको कत्रो चमत्कार छ भन्ने कुरा मलाई अनुभव छ। त्यो कारणले चाहिँ ब्रेथ इन प्र्याक्टिसहरू अलिकति गर्न जरुरी हुन्छ श्वासको मात्रै। मैले किनभने एकचोटि यति हेरेर मैले कमेन्ट भन्दा पनि यो कुराहरू चाहिँ एड हुँदाखेरि रियली नाइस। जस्तो हामी सुदर्शन क्रिया गराउँछौँ होइन, साइन्टिफिक ब्रेथ इन प्र्याक्टिस, रिदमेटिक ब्रेथ इन प्र्याक्टिस भन्छ त्यसमा। यो हामी ओपनली गराउँदैनौँ होइन। मैले नि टेलिभिजनमा यो इन्टरनेसनल भक्ति दर्शन इन्टरनेसनलमा पुरा पब्लिकलाई गराउनेमा त्यो प्र्याक्टिसहरू गराउन सक्दिनँ, किनभने त्यो चाहिँ कहीँको लाइसेन्स प्राप्त जस्तै आर्ट अफ लिभिङ भित्रको चाहिँ कोर्स गर्नुपर्छ फर्मल्ली होइन। त्यसकारण हजुरहरूले प्राणायाम र ब्रेथको कुराहरूलाई अलिकति बढी दियो भने इम्युनिटी बुस्टिङमा असाध्यै राम्रो छ। नम्बर 1 प्राणायाम उहाँले गराइसक्नु भएको छ, पक्का पनि योगको इन्स्ट्रक्टर भएको हुँदा। अनि प्राणायामहरूलाई सही तरिकाले गर्न जरुरी छ। एउटा एक्जाम्पल दिन्छु हजुरहरूलाई। अघि हामीले भ्रामरी गऱ्यौँ होइन, भ्रामरी प्राणायामले अभियसली खासै नराम्रो गर्दैन, माइन्डलाई थटलेस बनाउनलाई मद्दत गर्ने हो। कपालभाती प्राणायामको याद गरौँ। कपालभाती प्राणायाम यदि हामी गर्छौँ भने कपालभाती प्राणायामले इमिडिएटमा मेडिटेटिभ बनाउँछ है कपालभाती प्राणायामले। तर हामीले गलत तरिका अपनायौँ भने त्यसैले बिरामी बनाउँछ होइन। स्वामी रामदेवजीले पनि, अब यहाँ नाम नलिने भए पनि हामी यो ग्रुपमा मैले देखेर सबैजना प्र्याक्टिसनर हो भनेर यो भन्दैछु है। उहाँको हेरेर कतिले छिटो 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 कपालभाती प्राणायाम गर्नुहुन्छ, द्याट इज रङ होइन, अरूले प्र्याक्टिस गर्नेले के। मिडियम रेन्जमा कपालभाती प्राणायाम यदि गर्नुभयो भने मेडिटेटिभ हुन्छ। मेडिटेटिभ हुन जरुरी छ। मेडिटेटिभ हुने दुईटा कायदाहरू, एउटा यो टेक्निक प्रतिको विश्वास, अर्को आफूप्रतिको निष्ठा। मेरो शरीर मेरो श्वास योभन्दा इम्पोर्टेन्ट संसारमा के होला। यसलाई ठिक हुन्छ प्राणायामले हाम्रो प्राण शक्ति बढाउँछ। अनि हाम्रो शरीर हाम्रो मन यति चमत्कारिक छ नि आफैभित्र। हिजो राति तपाईँ बिसन्चो भइरहेछ केही कारणले भने तपाईँको सर्टेन टेक्निक योगको सिक्दाखेरि तपाईँलाई रातभरमा ठिक भइसक्छ भने यो प्रोसेसप्रति चाहिँ विश्वास हुनु पर्यो र आफूप्रति हो हुन्छ भन्ने निष्ठाका साथ गर्ने चाहिँ यो हामीमा प्र्याक्टिस हुनु पर्यो। अनि रेगुलर गर्ने चाहिँ श्वास प्रश्वासको हजुरहरूले गर्नुभयो सूक्ष्म व्यायाम रियली नाइस होइन। स्ट्रेच हजुरले गरेको सुशीलाजीले एकदमै राम्रो छ। मैले पनि यस्तै किसिमले प्र्याक्टिस गराउँछु, किनभने फर्स्टमा आउने मान्छेले एकैचोटि युथले गर्ने जस्तो हामी गर्न थाल्यौँ भने कहिलेकाहीँ शरीरमा केही हुनसक्छ होइन। हेल्थको कुराहरू चाहिँ उहाँहरू मेडिकल्ली पनि फिट हुनुहुन्छ कि हुनुहुन्न भन्ने। त्यस कारणले प्राणायामलाई अलिकति बढाउनुपर्छ इम्युनिटीमा होइन। श्वास लिने, होल्ड गर्ने, छोडिदिने, अनि कपालभाती प्राणायाम मिडियम रेन्जमा होइन। अनि ध्यानको कुराहरू, कपालभाती प्राणायाम या कुनै पनि हामी एकछिन बसेर ध्यानको समय बढायौँ भने हामी आफै यो चाहिँ सजिलो हुन्छ। धेरै धेरै मान्छेहरूलाई जस्तो अहिले यो पेन्डेमिक टाइममा चाहिँ के छ भनेदेखि डिप्रेसन भइरहेको हुन्छ, भन्न पनि अप्ठ्यारो होइन। धेरै घटनाहरू पनि भइरहेछ, सुसाइडल टेन्डेन्सी एकदम धेरै छ बाहिर, नेपालमा नेपाल बाहिर एकदम धेरै छ होइन। त्यस कारणले गर्दाखेरि सुसाइडल टेन्डेन्सीलाई अथवा मनको स्तरमा चाहिँ चेन्ज ल्याउने हो भने प्राणायामहरूले असाध्यै धेरै ल्याउँछ। र सुशीलाजीले जुन गरिराख्नु भएको छ उहाँलाई म एकदमै एप्रिसिएट गर्छु। एकदमै स्लोली स्मुथली गरेको कुराहरूले अरूले निष्ठाका साथ फलो गर्नुभयो भने वन्डरफुल, एकदमै राम्रो छ। ग्रुपमा सधैँ आउनु होला, सधैँ जोइन गर्नु होला। हस्, यहाँलाई धेरै धन्यवाद। सँगै हुन पाएकोमा म धेरै खुसी छु यहाँहरूसँग। थ्याङ्क यू कल्पनाजी। तपाईँसँग समय छ भने एकछिनपछि हामी फेरि आउनेछौँ। अहिले हामी एनसिसिएस क्यानाडा र एनआरएन क्यानाडाको फेसबुक पेज मार्फत पनि लाइभमा भएका छौँ र अब हाम्रो कार्यक्रम केही क्षणमा हामी अन्त्य गरिसकेपछि फेरि इन्फर्मल गफगाफ गर्ने नै छौँ र फेरि कुनै अर्को भेटमा हजुरसँग फेरि अर्को कार्यक्रममा जोडिने बाचा गर्दै अहिले यसलाई म धन्यवाद हजुरसँग बिदा चाहन्छु। हस् त विमलजी। त्यसै गरी हामी कोही भर्खर योगा सिक्दैछौँ, कोही 1-2 वर्ष 2-4 वर्ष योगा प्र्याक्टिस गरिरहेका छौँ। यहाँ हामीले भर्खर सिक्नेदेखि 1-2 वर्ष योगा गर्दै गर्नुभएको, कोही इन्स्ट्रक्टरको रूपमा काम गरिरहनु भएको सबैलाई हामीले उहाँको
सल्लाह, उहाँको सुझाव र भर्खर योगा सिक्दै गरिरहेका हामीहरूको अनुभूतिहरू सेयर गर्दै आइरहेका छौँ। यसै क्रममा 1.5 वर्ष करिब 2 वर्ष जति योगा प्र्याक्टिसमा लाग्नु भएको, प्रत्येक दिन योगा गरिरहनु भएको र क्यानाडाको लाइभ प्रोग्राममा आइटीको रूपमा सहयोग गर्दै आइरहनु भएका मित्र वसन्त थापाज्यूलाई मैले आफ्नो यो योगा प्र्याक्टिसको सिलसिलामा भएका आफ्ना अनुभव सेयर गर्न अनुरोध गर्दछु। हजुर नमस्कार, धन्यवाद विमलजी। विदुरजी, विमलजी यो प्लेटफर्म प्रोभाइड गर्नुभएकोमा एकदमै धेरै धन्यवाद। यसले सबै एकदम बिगिनरहरूलाई चाहिँ मद्दत पुर्याएको देखिरहेको छु मैले, र मद्दत अझै पनि पुर्याउँछ यस्तै कार्यक्रमहरूले। हजुर सुशीलाजी, तपाईँ बिना त यो कार्यक्रमै सम्भव थिएन, हजुरलाई धेरै नै धन्यवाद। अनि हजुर कल्पनाजीको एक्सपिरियन्स सुन्दाखेरि पनि एकदमै एक्साइटेड भएँ म, एकदमै उत्साहित। त्यो एक्सपिरियन्स काइन्ड अफ लगभग सबै योगा प्र्याक्टिसनरहरूको एक्सपिरियन्स उस्तै हुँदो रहेछ जस्तो पनि लाग्यो मलाई। र मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म यसलाई चाहिँ आफ्नो अनुभव र आग्रह पनि सेयर गरौँला। आफ्नो अनुभवकोमा चाहिँ मैले सुरु चाहिँ 2008 देखि अन एन्ड अफ रामदेवको भिडियो हेर्दै गरिरहेको फिजिकल लेभलमा व्यायामदेखि प्राणायामदेखि लिएर आसनहरू सबै गर्दै आएको थिएँ। अनि त्यो अन एन्ड अफ थियो, धेरै नै अन एन्ड अफ थियो। अब त्यसमा पार्टीहरू हुन्थ्यो, लेट नाइट पार्टीहरू, भिजिटहरू यताउता सबै कहिले हुन्थ्यो कहिले हुँदैन थियो। गर्दै त्यो अन एन्ड अफको क्रममा म 2015मा क्यानाडा आएँ र म सद्गुरु इनर इन्जिनियरिङको सेसनहरू चाहिँ हेर्न थालेँ। त्यो हेर्दै गर्दाखेरि 2017मा टोरोन्टोमा सद्गुरु आइपुग्नु भयो र सद्गुरुकै इनर इन्जिनियरिङ कम्प्लिसन विथ सद्गुरु भन्ने प्रोग्राम चाहिँ यहीँ मिसिसागामा भएको थियो। त्यतिखेर म इनरोल भएर अनि त्यसमा साम्भवी महामुद्रा प्रोसेसमा इनिसिएट गर्नुभयो सद्गुरुले। अनि त्यो प्रोसेस चाहिँ एउटा मण्डला पिरियडसम्म कम्प्लिट गर्नुपर्ने, तर आफ्नो जुन रुटिन लेट नाइट पार्टी यताउता सबै गर्दाखेरि फेरि त्यो पनि कन्टिन्यू भएन। 48 दिनको मण्डला पिरियड थियो, मेरो 25-26 दिनमा मेरो ब्रेक भएको थियो। अनि ओभरअल त्यो डिस्कन्टिन्युटी हुँदै जाँदाखेरि फेरि 2019मा आइसके पछाडि फेरि सद्गुरु एकचोटि टोरोन्टो आएको बेलामा चाहिँ भोलिन्टियरिङ गर्ने अपर्च्युनिटी पाएँ मैले। र त्यो भोलिन्टियरिङ गर्ने अपर्च्युनिटीमा चाहिँ बल्ल मलाई थाहा भयो कि मैले 2 वर्ष चाहिँ गुमाइसकेको रहेछु, कति इम्पोर्टेन्ट समय चाहिँ गुमाइसकेको रहेछु। र त्यो इम्पोर्टेन्ट समयलाई चाहिँ अब क्यास गर्छु भनेर त्यहाँदेखि चाहिँ मैले कन्टिन्युसली 2019 देखि अहिलेसम्म लगभग डेली नै मिनिमम 2 आवर्स जति चाहिँ हुन्छ। अहिले आज पनि मेरो चाहिँ 4:40 देखि 8:40 सम्म लगभग 4 घन्टाकै सेसन मैले कम्प्लिट गरेँ। र यो क्रममा चाहिँ धेरै परिवर्तनहरू आफैले पनि फिल गरेँ मैले। के कस्तो भन्दाखेरि अब म यो जुन दृढता आउनुपर्ने जुन दृढता आएको थिएन 2008 देखि नैको जुन अन्तर्द्वन्द्व चलिरहेको थियो, त्यो गर्ने नगर्ने भन्दै अब योगा गर्न थालिसके पछाडि अनि जुन ड्रिङ्क्सहरू गरिन्थ्यो, जुन मिट कन्जम्सनदेखि लिएर लेट नाइट स्टेदेखि लिएर सबै कुरा चाहिँ हट्दै गयो। यो छोड्छु भन्दा पनि छुट्दै गएको जस्तो अहिले अनुभव हुन्छ मलाई। र यो छुट्दै जाँदाखेरि त्यसले ल्याउने परिवर्तन त एकदम एक्सपिरियन्सियल लेभलमा चाहिँ त्यो एकदमै ह्युज नै हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले पनि त्यो प्रयास गर्नु होला। अब त्यसमा चाहिँ सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ खानामा पनि छ। खानाले तपाईँको रिजिडिटीदेखि लिएर माइन्डको सटलनेसमा धेरै नै ठुलो इम्प्याक्ट पार्दो रहेछ। अनि त्यस पछाडि तपाईँको रुटिनमा इम्प्याक्ट पार्छ। तपाईँको रुटिनले अब अर्ली राइजर्सहरूको चाहिँ एकदमै त्यसमा हुने जुन युनिभर्सल इनर्जीको सपोर्ट, त्यो सपोर्टमा तपाईँले गर्ने अलिकति पुसमा पनि अलि धेरै जम्प, त्यो बेनिफिटहरूलाई चाहिँ धेरै नै क्यास हुन्छ यदि मर्निङ रुटिनलाई फलो गर्ने हो भने। त्यसमा अर्को मैले देखेको डिफरेन्स चाहिँ मेरो स्लिप कोटा चाहिँ ड्रास्टिकली चेन्ज भयो। स्लिप कोटा चाहिँ म 8-9 घन्टाबाट सिधै मेरो 5-6 घन्टामा झऱ्यो। अनि त्योहरू त सबै फिजिकल लेभलमा भयो र त्यसभन्दा पछाडि नन फिजिकल लेभलमा पनि मैले सर्टेन अब मेडिटेटिभ स्टेटहरूमा चाहिँ एक्सपिरियन्स गरेँ, जुनले गर्दाखेरि चाहिँ निरन्तरता दिनको लागि चाहिँ अब योभन्दा यसमा नै अगाडि
बाटोहरू चाहिँ यसमै छन्। अब यसमा धेरै पाथहरू त धेरै हुन्छन्, स्कुल अफ थटहरू धेरै छन्। जस्तै कल्पनाजीले भन्नुभयो आर्ट अफ लिभिङ, अनि सुशीलाजी अर्कोमा हुनुहुन्छ होला। अब ओसो पाथ छ, ब्रह्मकुमारी पाथ छ, मेडिटेसन स्टेप्सहरू छन्, इनर इन्जिनियरिङ सद्गुरुका छन्। इन डिफ्रेन्ट पाथहरू भए पनि इसेन्स अफ अल पाथ्स आर सेम होइन। अब त्यो भएको हुनाले यो जुन जुम प्लेटफर्ममा जुन हामीले यो गरिरहेका छौँ, यो प्लेटफर्मलाई चाहिँ अब फिजिकल लेभलमा ट्रान्सफर चाहिँ इजिली हुन्छ र नन फिजिकल लेभलको ट्रान्सफरको लागि चाहिँ तपाईँहरूले कुनै पाथ क्याच गर्नुभयो भने, स्पेसिफिक पाथ भन्दिनँ म, तर कुनै एउटा पाथ क्याच गर्नुभयो भने चाहिँ त्यसले तपाईँहरूलाई एउटा डिसिप्लिनरी रुटिनदेखि लिएर सबै अझै धेरै सूक्ष्म लेभलमा यसले सिकाउँछ। र योगा भनेको जसरी युनियन भनिन्छ, आफू र आफू बाहेकको युनियन, त्यो युनियनलाई चाहिँ एक्सपिरियन्स गर्न सकिन्छ बिस्तारै। त्यो चाहिँ यसबाट आउने बेनिफिटहरू हुन् र यसको एक्सपिरियन्स मेरो त्यस्तो छ। र हजुरहरूलाई गर्नुपर्ने आग्रह चाहिँ हरेक कुराहरू चाहिँ अब अलिकति चेतना कन्सियसनेस लेभलबाट गर्नु होला, खाँदाखेरिदेखि लिएर एभ्रिथिङ। अब जुन एउटा इक्जाम्पल कस्तो छ भन्दा, जे कुरालाई पनि हामी मेरो भनिन्छ र मेरो घर, मेरो यो गर्दा हुँदा मेरो शरीर र मेरो मन भन्ने क्रममा यो मेरो भन्ने को हो भन्नेतिर तपाईँहरूले एकचोटि प्रश्न गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई राइट डिरेक्सन दिन्छ। यो मेरो को हो को यो यात्रा नै योग हो होइन। अब यसमा मेरो एक्सपिरियन्स पनि त्यति नै सेयर गर्छु अहिलेलाई। हजुर धन्यवाद है। धन्यवाद बसन्तजी तपाईँको अनुभव को लागि। र अब हामी यो प्रत्येक आजको कार्यक्रम को अन्तिममा पुगिसकेका छौँ। हामीले यस्तै गरी अरू अनुभवहरू पछि पनि सेयर गर्दै जानेछौँ। एक मिनट, यहाँ हाम्रो फेसबुक लाइभ मार्फत पनि विभिन्न प्रतिक्रियाहरू म्यासेजहरू पनि आइरहेछ, टेक्स्ट म्यासेजहरू पनि। र कल्पनाजीलाई आग्रह पनि गर्नुभएको छ हाम्रो सिएम उप्रेतीज्यूले चाहिँ कल्पनाजीसँग कुनै दिन मिल्यो भने टक प्रोग्राम एउटा स्ट्रेस म्यानेजमेन्टको बारेमा गरिदिनुहोस् भन्ने रिक्वेस्ट आइरहेछ। यो पछि हामी छलफल गर्ने नै छौँ। अहिलेको लागि यहाँ जुममा सहभागी हुनुमध्ये कसैको केही प्रश्न अथवा केही जिज्ञासा भयो भने छोटोमा राखिदिनु होला, अनि त्यसपछि हामी हाम्रो लाइभ प्रोग्रामलाई सक्नेछौँ। कोही सहभागीहरूको केही क्वेसन छ भने हाम्रो दुईजना वक्ताहरूले बोल्नुभएको बारेमा केही जिज्ञासा अथवा भनाइ छ भने राखिदिनु होला। अन्यथा विमलजी अब कसैको केही छ त? मैले अलिकति कुरा राखेँ है त। हजुर अहिले हजुर सर सेयर गर्नु भएको छ, यो कुरा चाहिँ भित्री आन्तरिक लेभलमा जुन महसुस गरिन्छ त्यो धेरै जसो चाहिँ अनिर्वचनीय, अर्थात् व्यक्त गर्नै गाह्रो हुन्छ त्यो आनन्द, त्यो महसुस। त्यसैले यो योग अथवा यो ज्ञान भन्ने कुरा चाहिँ एउटा पाटो थ्योरिटिकल पाटो हो, त्यसले हामीलाई यसले गर्छ यस्तो हुन्छ भन्ने ज्ञान हुन्छ। तर जो आफै प्रत्यक्ष रूपमा सहभागी हुन्छ र योग अर्थात् जोडिन्छ त्यो कार्यक्रमसँग र निरन्तरता दिइन्छ, त्यसले दिने आन्तरिक आनन्द चाहिँ हरेक व्यक्तिले छुट्टै महसुस गर्न सक्छ। र त्यही कुरा चाहिँ मैले व्यक्त गर्न चाहेँ। धन्यवाद। धन्यवाद सर। र आजको यस कार्यक्रममा यहाँ उपस्थित सबैजना र हामीलाई फेसबुक लाइभबाट हेरिरहनु भएको सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो योगा इन्स्ट्रक्टर बहिनी सुशीला किमुरलाई पुनः धेरै धेरै धन्यवाद। र हामीलाई सबैले फोन मार्फत र हाम्रो जुन कन्ट्याक्टमा हुने पार्टिसिपेन्टहरू सबैले उहाँको यो योगा सिकाउने प्रक्रिया, यो तरिकालाई तारिफ गरिनु भएको छ। उहाँहरू सबैको तर्फबाट हामी एकमुष्ट धन्यवाद दिँदै अर्को हप्ता शनिबार ठिक 8 बजे फेरि हामी यसै गरी उपस्थित हुनेछौँ भन्दै आजको फेसबुक कार्यक्रम लाइभबाट हामी बिदा चाहन्छौँ। नमस्ते। धेरै धेरै धन्यवाद। र तपाईँहरूको छेउछाउमा छिमेकीहरू अथवा कोही साथीभाइहरू पनि जोडिन चाहनुहुन्छ भने हामीलाई फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जुमको लिङ्क पठाउने नै छौँ। हस्त धन्यवाद। ह्याभ अ गुड डे। थ्याङ्क यू।